इनेप्लीज हेरेर बसिरहनु भएका दर्शकहरू, यतिखेर म तपाईहरूलाई अमेरिकाको भर्जिनिया राज्यको मध्य भर्जिनियाबाट प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छु। यतिखेर मेरो साथमा हुनुहुन्छ जित बहादुर राई र उहाँको धर्मपत्नी दुर्गी माया राई। उहाँहरूको चाहिँ कथा आफ्नै रहेको छ, भुटानबाट सुरु भएको कथा अहिले अमेरिकामा जारी रहेको छ। हजुर नमस्कार। नमस्कार आमा, हजुरलाई पनि नमस्कार। नमस्कार। सन्चो सुबिस्तै हुनुहुन्छ हजुर? त्यहाँ गइदिनुहुन्छ, सजिलो हुन्छ त्यो भएपछि। ल म यतातिर बस्छु। ल आमाहरू चाहिँ अब भनौँ न भुटानबाट उहाँहरूको कथा सुरु भएको र अब नेपाल भुटान पछि त्यहाँनिर आफ्नो जीवनका केही समय बिताउनु भयो। 20 वर्ष भुटानमा बिताइसकेपछि चाहिँ नेपाल ए होइन भुटानमा चाहिँ कति वर्षको सम्म भुटानमा बस्नुभयो हजुरहरू? भुटानमा 35 वर्ष। ए 35 वर्ष चाहिँ बस्नुभयो भुटानमा? हजुर हजुर हजुर। त्यहाँदेखि चाहिँ नेपालमा आएर 20 वर्ष। हजुर हजुर हजुर। त्यहाँदेखि यहाँ आएको कति 10 वर्ष कति भयो होला? अहिले ठ्याक्कै 10 वर्ष भएछ, 11 भएपछि। अनि अलिकति सेरोफेरो बताइदिनुहोस् न, भुटान कुन ठाउँमा जन्मिनु भयो होइन, पहिलाको अवस्था, तपाईँहरू जब भुटानमा जन्मिनु भयो कस्तो थियो त त्यतिखेरको सेरोफेरो? भुटानमा पहिले त राम्रै थियो। हजुर हजुर बस्नु आमा, यतै बस्नु छेउमा। पहिले त राम्रै थियो, पछि खोइ के भयो भयो। अब हामी अब उता यता नघुम्ने, गाईको वस्तु हेऱ्यो, खेती गऱ्यो त्यस्तै। अनि पछि त पुलिसहरू 100-150 घुम्नु थाल्यो, के भयो भयो छक्कै परियो। अनि त्यतिकै अनि एउटा कुरो, भुटानको कुन गाउँमा चाहिँ जन्मिनु भयो तपाईँ? तपाईँ एउटै गाउँको हो कि अलग अलग गाउँबाट बिहे गरेर ल्याउनु भएको? सर्वङशिरको उहाँ, म काफलेको लेउपानीको म। ए भनेपछि त्यो ठाउँको हुन्थ्यो। अनि भुटान, तत्कालीन भुटानमा चाहिँ के तपाईँहरूको मुख्य पेसा खेती किसानी नै थियो? अनि के छ त्यहाँको, तत्कालीन सरकारले सुरुमा माया गर्थ्यो तपाईँहरूलाई? राम्रै थियो पहिले, के भयो? अनि त्यहाँ आन्दोलन चाहिँ कसरी के भएर त्यस्तो भयो र त्यो आन्दोलनमा तपाईँहरू पनि लाग्नु भयो कि अर्काको त्यो आन्दोलनले तपाईँहरू पनि पिल्सिनु भयो, त्यो के छ भन्नु त? हजुर अर्काको उसले हामी नम्बर छुट्टायो नि त, नम्बर फेरि छुट्टायो हो। हजुर हजुर। एक नम्बर चाहिँ बस्ने, हजुर बस्ने, अरू दुई नम्बर, तिन नम्बर। त्यो नम्बर चाहिँ कसरी छुट्याउँदो रहेछ उनीहरूले चाहिँ खास चाहिँ? के भयो भने सियो भन्थ्यो, सियो खोज्नु लाउँथ्यो। सियो भनेको के हो बुझ्नु भएन। अनि तपाईँहरू एक नम्बरमा पर्नु भएन? म चाहिँ एक नम्बर परेँ। हजुर। बुढी चाहिँ तिन नम्बर, ए चार नम्बर पर्नु भयो। अब के गर्नु, अब उहाँलाई मात्र खेदाएर त भएन, अब माया गरेर लिएर आउनु भयो होइन त? अनि नानीहरू यत्रो छ, भाटङ भुटुङ 3-4 जना त्यस्तो है। भनेपछि परिवारमा पनि बिग्रह ल्याउने पो कुरो गरेछ त, नम्बर छुटाएर हो कि? होइन। अनि नेपालमा चाहिँ जब तपाईँहरूको बुवा आमा हुनुहुन्थ्यो, बुवा आमा चाहिँ कता जन्मिनु भयो, नेपालमै जन्मिनु भयो कि भुटानमै जन्मिनु भयो? भुटानमै नि, मम्मी भुटानमै मरेको, बुवा आएर कति नेपालमा आएर बुवा चाहिँ नेपालमा बित्नु भयो। ए भनेपछि बुवा आमा पनि भुटानमै जन्मिनु, भनेपछि तपाईँहरू 2-3 पुस्तादेखि नै भुटानमै हुनुहुन्थ्यो होइन त? अनि बुवाहरूले यसो कुरा गर्दा चाहिँ नेपाल कुन गाउँबाट हो भनेर भन्नुहुन्थ्यो कहिले काहीँ चाहिँ? बासपानी भन्ने ठाउँबाट गएको, त्यो चाहिँ नेपालको, नेपालबाट बाजे चाहिँ बाँसको नालाबाट पानी तानी खाने गरेर चाहिँ बाँसपानी भनेको रहेछ भनेको। अनि यो कुन जिल्ला रहेछ थाहा पाउनु भयो पछि आएर? जस्तै तपाईँ अब राई भन्नुभयो होइन, राईहरूको त बाहुल्यता त पूर्वी भोजपुर, शङ्खा सभा, यो भनौँ न खोटाङ यतातिर हो होइन त? अनि अर्को कुरो बताइदिनुहोस् न, अनि जब त्यो भुटानमा त्यो वर्गीकृत गर्यो अनि त्यतिखेर चाहिँ के आफ्नो सम्पत्ति छोडेर आउनुपर्ने बनायो कि लिएर जान पनि दियो त्यतिखेर चाहिँ? उनीहरूले बोलायो जाने जति चाहिँ अलिअलि गाडी भाडा लिएर जानु भनेर, नानीहरू बाटोमा भोक लाग्छ भनेर सरकारले फर्म भरेरै आउनु भएको। भनेपछि कति 1990-91 घटना हो यो, तपाईँहरू चाहिँ कति सालमा आउनुभयो नेपाल चाहिँ?
त्यो त मलाई थाहा भयो। भनेपछि अरू आइसकि सक्दाखेरि जस्तै त्यो तत्कालीन अवस्थामा काँकरभिट्टा आउनुभयो, त्यसपछि धेरैलाई चाहिँ माईमा राखियो होइन, तपाईँहरू अलिक पछाडि आउनुभयो है। अनि अलिकति बताइदिनु नि त, त्यस्तो कतिजना छोराछोरी हुनुहुन्थ्यो, कतिजना लिएर आउनुभयो? मैले कति भने चारजना, चारजना छोराछोरी थिए त्यतिखेर तपाईँको। मात्रै हो र होइन, जेठा होइन, ए तिन भाइ तिन बहिनी, छजना छजना हुनुहुन्थ्यो। यता आएर पनि एकजना जन्मिनु भयो। अनि अहिले छजनामा सबैजना हुनुहुन्छ कि के छ यो स्थिति तपाईँहरूको? जन्मे भनेपछि अहिले सबैजना छोराछोरीहरू यी अमेरिकामै हुनुहुन्छ होइन त? अनि प्रतापको जानु, ए हजुर हजुर, ए साइली त्यहीँबाट उता पल्लोपट्टि हो, अनि माइली ओहायोमा छ, कान्छी नड्डाकोटा, ए हजुर हजुर। अनि अलिकति बताइदिनु न, नेपालमा कतिको दुःख पाउनुभयो? अब धेरै वर्ष नेपालमा पनि सङ्घर्ष गरेर बस्नुभयो होइन, अब सबै धन सम्पत्ति सबै छोडेर आउनुभयो होइन? यो हात त मेरो त यस्तै भएको थियो, त्यही घरमा आयो हप्ता दिन बस्यो त पैसा सकिजान्थ्यो। हजुर हजुर हजुर, नेपालको पैसा त फ्याक्कै भारो भएन मलाई त, भारो नि भएन है। अनि आयो, अनि अब सब्जीहरू किनी खानु पर्ने, रासिनले नपुग्ने किन्नै पर्ने, घरमा चाहिँ अब आमालाई छोडिराखेर हिँड्नु पर्ने। भनेपछि यसो काठ साठ काट्ने काम गर्नुहुन्थ्यो, काठ चिरानको होइन? खालि काठ काटेर मैले यता यो के भन्छ मधुमलाबाट यता के जाते त्यहाँबाट चाहिँ काटेर लगेको छट्टै माईसम्म नै पुरेर पुग्नुहुन्थ्यो होइन, काठ काट्दै गर्दै, काठ काटेर त्यहाँदेखि चाहिँ यता हिँड्यो। हजुर हजुर। अनि जस्तै अब नेपालमा त धेरै वर्ष दुःख पाउनुभयो भन्नुभयो नि अघि, तपाईँलाई सुरुमा गोलदाप ल्यायो, पानी कस्तो आउँथ्यो अरे त्यो पनि भन्दैन। गोलदापको पानी त रातै रातै चियारङ जस्तो बस्थ्यो, म त आन्द्रामा बसेर त्यतै घाउ भएर मरिन्छ होला भन्ने भयो। अनि त्यसपछि चाहिँ तपाईँहरू कति कुन ठाउँ सर्नु पर्दा? सट्टै आएको चाहिँ बेडागी थिरीमा बिफोर हो, सेक्टर बिफोर। अनि त्यो त्यतिखेर चाहिँ आउन दिन्थ्यो, अनुमति लिनुपर्थ्यो कि पर्दैन थियो त्यो आउनको लागि चाहिँ? लिनु पर्थ्यो नि त, अब उहाँ अब यो हुन्थ्यो प्रतिनिधि हुन्थ्यो, अनि सेक्टर हेड हुन्थ्यो, अनि उनीहरूलाई म यहाँ नबस्ने, मलाई चाहिँ उहीँ जानु मन छ, म त्यहीँ जान्छु भन्दाखेरि ओके भन्थ्यो, ए दिन्थ्यो दिन चाहिँ होइन। अनि भनेपछि नेपालमा पनि अब यत्रा दुःखका कुराहरू गर्नुभयो, अनि त्यसपछि यो अमेरिका आएपछि के भयो त, बडो विचित्रको संसार लाग्यो कि कस्तो लाग्यो, सुरु सुरुको अनुभव बताइदिनु न के के भयो? आउनु बित्तिकै पहिले आएको थियो छोरी ज्वाइँहरू हो, हजुर हजुर, यहाँ क्यामाट भन्नेमा त्यहीँबाट निकिटाबाट फुत्तै निस्किँदा पुग्दो रहेछ बजार, लु जाउँ आप्पा आमा बजार भन्यो, गएको देख्दैन त बजार, हजुर घर मात्रै छ त, हजुर हजुर, बजार भनेको बजार त आप्पा यहाँ त घरभित्र हुन्छ भने, अनि घर मात्रै छ, गएको त आफै दैलो महँगै जाँदा त झन्तै लडी गयो, भित्र त मान्छे त इरैसरी पो रहेछ भनेपछि त्यसलाई त मल भन्दो रहेछ, म त छक्कै परे, हजुर हजुर, होइन त्यस्तो भन्न मिल्दैन, अब कहीँ हिँडेको भए पो, अनि त्यो बारी खेती गर्यो, अनि वस्तु हेऱ्यो पहिले, अनि लडी गएँ, हजुर हजुर हजुर। अनि भनेपछि पैसा पो दिनुपर्छ होला भनेको त, कहाँको पैसा, स्वाट यसरी काठ धर्दा धर्दा भइहाल्दो रहेछ, त्यहीँ पारे स्वाट्टै, अन्त म त के भएँ भएँ नि, यो स्वरूप नै बद्लियो नि, त्यस पुरै बद्लेछ होइन त। अनि त्यसपछि भनेपछि अब विगत यो 10 वर्षको अनुभव कस्तो छ त? जे होस् अब भगवान्ले हेर्दा रहेछन्, यो ठाउँमा आइयो, राम्रै भइरहेछ नि त होइन, राम्रै भइरहेको, सबैजनाले माया गर्नुभएको छ, नाति नातिनाहरू धेरै भएका छन् होला होइन त, कति त्यो जेठीको 3 वटा, साइलीको 3 वटा, 6 वटा, अन्त यो माइलोको 3 वटा, हजुर हजुर, 9 वटा,
अनि दसवटा माइलीको एउटा दसवटा कान्छोको एउटा एघारवटा अब कान्छीको हुनेवाला छ अब बाह्र भने एक दर्जन पुग्यो अनि फेरि कान्छी बुहारीको हुनेवाला छ भनेपछि त दर्जन पनि कटिसकेछ कति खुसी होइन त ल हेर त वरिपरि यस्तो आफ्नो सन्तानहरूले डाँडा काँडा ढाकुन भन्थे सबैतिर अब स्वाद पनि पो फेरिने रहेछ त भनेपछि त बेला बेला कहिले जेठाकोमा कहिले माइलाकोमा कहिले साइलाकोमा कहिले जेठीकोमा होइन त कति रमाइलो छ है जिन्दगी अहिले भनेपछि जस अब अहिले सन्तुष्टै हुनुहुन्छ यहाँको जिन्दगीबाट होइन तिन वर्ष आएर तिन वर्ष चाहिँ मैले काम गरेँ यहाँ पनि काम गरेँ नि हजुर होइन गर्नुपर्छ नि अब यो काम नगरी मार्नु आउँदैन मलाई चाहिँ यो बिमारले गर्दाखेरि यो के पो भन्दो रहेछ इङ्ग्लिसबाट त गोट कि के पो हजुर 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 ओ नेपालीबाट चाहिँ यो बात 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 हजुर हजुर अन्त यो हात दुखेर त्यो पहिला काठ चिरान गरेको त्यो दुःख निस्केको नि हो त्यतिखेरको होला जस्तो लाग्छ हुनसक्छ किनभने अब पहिला अब साह्रै दुःख भयो होइन अनेक दुःख अनेक कष्ट झेल्दै तर जस सन्तानहरूले सुख प्राप्त गरेको प्रगति गरेको देख्दाखेरि त मनैबाट खुसी हुनुहुन्छ होला नि त अहिले त होइन त यही हो अब एउटा जिन्दगीको पाटो रहेछ होइन त यो हामी सबैजनाको होइन लु एकदमै खुसी लाग्यो होइन यसरी तपाईँले आफ्नो अनुभव बताउनु भयो कति रमाइलो ल हेर्नु त आज ल एकदम खुसी छु होइन यहाँलाई हाम्रो ई नेपलिजको तर्फबाट धेरै धेरै धन्यवाद धेरैजनाले सञ्जालमा हेरिरहनु भएको छ खुसी मानिरहनु भएको छ ल है आमा हजुरलाई पनि सेवा र है फेरि पनि एकचोटि ल हस् ल ल अनि अलिकति अब भनेपछि राई भाषा पनि बोल्नुहुन्छ कि त्यो भाषा चाहिँ त्यतिखेर अथवा जोङ्खा बोल्नुहुन्छ जोङ्खा म स्कुल पढेको भए पो पढिएन भने सुरुदेखि नै पढ्नु भएन होइन भनेपछि राई भाषा अलिअलि खोइ आफ्नो भाषा एक दुईवटा जान्दछु कामा भन्छ पानीलाई भातलाई चा हजुर तिउनलाई खाई हजुर हजुर नुन खोर्सानी रुम रुम र बिरो भन्छ त्यस्तै हो भनेपछि जिन्दगी यो उत्सव हो वरदान ईश्वरको भनेपछि ईश्वरको वरदान लागिरहेछ होइन त हस् धेरै धेरै धन्यवाद यहाँको आगामी दिनहरू अझ सुखमय बितोस् सारा सन्तानहरूले प्रगति गरून् झन्झन अगाडि बढ्दै जाउन् होइन ल यो हाम्रो तर्फबाट शुभकामना हस् त धेरै धेरै धन्यवाद है हस् त इने प्लिजलाई समय दिनुभयो इने प्लिज हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरू यतिखेर म प्रसन्न सङ्ग्रोला तपाईँहरूलाई मध्य भर्जिनियाको यो चार्लोट्सभिल भन्ने सहरबाट प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छ आज 81 यो एउटा चार्लोट्सभिलको एउटा सानो पार्कमा यसरी हाम्रा जितबहादुर बुवा आमा र दुर्गी माया आमासँग भेट भएर यसो सानो गफ हुन पायो मैले केही बढ्दा बोलेँ भने त्यसबाट क्षमा चाहन्छु नभए इने प्लिजलाई माया गर्दै गर्नुहोला फेरि पनि हामी यस्तै यस्तै बुवा आमाहरू बिचका संवादहरू लिएर यहाँहरू सामु उपस्थित हुने नै छौँ अहिलेको लागि म सामुदायिक संवाददाता प्रसन्न सङ्ग्रोलालाई बिदा गर्नुहोला हस्त नमस्कार नमस्कार।